विराटनगरबाट काठमाडौँको लागि उडेको जहाज एकाएक भैरवमा अवतरण, यात्रुहरूको हार गुहार, आमा छोराको डरलाग्दो धन्दा, मन थामेर हेर्नुहोला, नक्कली भुटानी शरणार्थी प्रकरण, दुईजनाको बयान सकियो, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बुक फ्री डे प्रभावकारी बन्दै, काठमाडौँमा भूमिगत लाइनबाट विद्युत वितरण थाल्न तयारी, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेताहरूलाई जेल होला त, सब जानकारी, निरा पाण्डेको हत्यामा संलग्न रहेका आरोपी केन्द्रीय कारागार चलान, रवि लामिछानेले आजदेखि पुरै देशमा सुरु गरे यस्तो नियम, र जापानमा एक नेपालीको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कपनको सरस्वती नगरमा 7 वैशाखमा आफ्नै भाँडा पसलभित्र भएको निरा पाण्डेको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका विनोद विश्वकर्मालाई पूर्व छेडका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले उनलाई पूर्व छेडका लागि थुनामा पठाउने आदेश दिएपछि केन्द्रीय कारागार सुन्धारा चलान गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विश्वकर्मालाई 16 वैशाखमा झापाबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। विश्वकर्माले आर्थिक रूपमा समस्यामा परेपछि पाण्डेको सिक्री र काउन्टरमा भएको रकम लुट्न खोज्दा प्रतिकार गरेपछि हत्या गर्नु परेको बयान दिएको प्रहरीको भनाइ छ। प्रहरीले सुरुवातमा यसमा अन्य व्यक्तिहरूको पनि संलग्नता हुन सक्ने आशंकामा अनुसन्धान गरे पनि अरू व्यक्तिहरूको संलग्नता नखुलेको अधिकृतहरू बताउँछन्। त्यस्तै दर्शकबिन, नेपाल विद्युत प्राधिकरणले 2 महिनाभित्र काठमाडौँमा भूमिगत लाइनबाट विद्युत वितरण गर्ने सुरु गर्ने योजना बनाएको छ। करिब 2 महिनापछि काठमाडौँको रत्नपार्क र महारगन्ज लाजिमपाट क्षेत्रमा घर घरमै भूमिगत लाइनबाटै बिजुली जोड्ने तयारी रहेको छ। कतिपय वितरण बक्सबाट घरमा मिटरसम्म जाने बिजुलीको लाइन पनि भूमिगत गर्ने काममा धमाधम भइरहेको छ। निर्देशनालयका प्रमुख प्रधानका अनुसार महारगन्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका पानी पोखरी, लाजिमपाट, नारायणी हिटी सङ्ग्रहालय सहित किर्तिपुर आसपासका क्षेत्रमा भूमिगत लाइनबाटै बिजुली वितरण गर्ने तयारी सुरु भएको हो। भूमिगत लाइनबाटै घर घरमा बिजुली पुर्याउन पूर्वाधार बनाउँछौँ प्रधानले भने, तार भूमिगत गर्ने काम सकिएका फिल्डहरूमा क्रमशः यो काम गर्दै जाने योजना छ। प्राधिकरणले सडकबाट उपभोक्ता घर र कार्यालयसम्म भूमिगत रूपमा तार लैजाने छ र मिटरमा जोड्ने छ। भूमिगत लाइनबाट बिजुली जोडे पनि केही महिना पोल भने हटाउने छैन। परीक्षण सफल भएपछि ओभरहेड लाइन पनि कर्मैसँग हटाउँछौँ उनले भने। आगामी हुद यामसम्म सकेसम्म काम सकिएका धेरै क्षेत्रका भूमिगत लाइनहरू चार्ज गर्न प्राधिकरणको योजना छ। त्यस्तै दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका दुईजनाको बयान सकिएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतमा दुईजनाको बयान सकिएको हो। जिल्ला अदालत काठमाडौँका जिल्ला न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा सागर राई र केशव प्रसाद दुलालको बयान सकिएको
छ। उनीहरू भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका थिए। सो प्रकरणमा अहिलेसम्म 17 जना पक्राउ परिसकेका छन्। नेकपा एमालेका सचिव टोप बहादुर राई मान्छे, काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण काँड, उपराष्ट्रपति कार्यालयका बहालवाला सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा विज्ञ इन्द्रजित राई लगायत उच्च पदस्तरहरू जोडिएको मुद्दामा अमेरिका पठाइदिने भन्दै झन्डै 29 करोड रुपियाँभन्दा बढी उठाएको आरोप लागेको छ। उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, राष्ट्रियता विरुद्धको अपराध, संगठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। त्यस्तै दर्शकबिन, विराटनगरबाट काठमाडौँ उडेको बुद्ध एयरको जहाज भैरवमा अवतरण हुन लागेको छ। शुक्रबार विराटनगरबाट काठमाडौँ उडेको 72 सिट क्षमताको उक्त जहाज भैरवमा अवतरण भएको हो। काठमाडौँ विमानस्थलमा अत्याधिक वर्षा र एयर ट्राफिकको कारण केही बेर आकाशमै फन्को मारेर विमान भैरवा पुगेको विमानस्थल स्रोतले जनाएको छ। विमान रिफुलिङको लागि भैरवा पुर्याउनु परेको बताइएको छ। राति 8 बजे विराटनगरबाट उडेको विमान 9:25 भैरवामा अवतरण भएको हो। त्यस्तै दर्शकबिन, विद्यार्थी भिसामा जापान आएका एक नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा रुकुमका अमृत बुढा रहेका छन्। जापानको चुकुवा सिटीको कानामेमा बस्ने र सोही ठाउँको कम्पनीमा समेत काम गर्दै आएका 34 वर्षीय बुढा केही दिन अघि आफू बस्ने कोठामै मृतक फेला परेको नेपाली दूतावास जापानले जनाएको छ। मृतक बुढाले अप्रिलदेखि कम्पनीमा काम सुरु गरेको तथा मेको 2 तारिकदेखि काममा गएका थिएनन्। खोजबिनपछि मृतक फेला परेसँगै कम्पनीले प्रहरीलाई जानकारी गराएको पाइएको एनआरएन जापानका वरिष्ठ उपाध्यक्ष नवीन नेउरेले जानकारी दिनुभयो। उनका अनुसार सडे गलेको अवस्थामा शव फेला परेको र प्रहरीले दूतावासलाई जानकारी गराए पश्चात मात्र मृत्युको खबर बाहिरिएको थियो। बुढाको मृत्यु के कारणले भएको हो भन्ने बारेमा आवश्यक जानकारी लिन त्यस सम्बन्धी आवश्यक प्रक्रियाको लागि सहयोग गर्ने नेपाली दूतावाससहित एनआरएन जापानले एक टोलीले शुक्रबार प्रहरी र कम्पनीसँग आवश्यक जानकारी लिएको बताए। कम्पनी, प्रहरी, दूतावास र एनआरएन जापानको आवश्यक समन्वयमा मृतक बुढाको परिवारलाई यसबारे जानकारी दिएर आवश्यक सल्लाहमा अन्तिम संस्कार गरिने अवस्था मिलाउन सहयोग गरिने उनले बताए। घटनाको छानबिनका लागि सबलाई अहिले प्रहरीले आफ्नो नियन्त्रणमा राखेको। काठमाडौँ महानगरपालिकाले माइतीघर स्थित नक्सा पास नगरी बनाइएका संरचना भत्काएको छ। महानगरपालिका 11 स्थित माइतीघर मण्डल नजिकै रहेका संरचनाको नक्सा पास नभएको संरचना भत्काइएको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। उनका अनुसार वार्ड 19 ले उक्त संरचना हटाइदिनु पर्यो भनी सहयोग मागेको थियो। त्यहाँ भएका संरचनाको नक्सा पास गरिएको रहन्छ। उनले भने घरबेटीले नै नक्सा पास नभएको हुँदा हटाउन खोजेको रहेछ, तर बहालमा बस्नेले नमानेपछि ओडालाई पत्र काटेर हटाइदिन सहयोग मागेको रहेछ। ओडाको आग्रहमा सोही अनुरूप काम मात्र गरेको उनले बताए। महानगरले नक्सा पास नगरी बनाइएका संरचना छन्। उनी कानुनी प्रक्रियामा आउन केही समय अघि सूचना प्रकाशन गरी जानकारी गराएको थिए। यदि कानुनी प्रक्रिया नआए संरचना हटाउने महानगरले चेतावनी दिएको थियो। त्यस्तै दर्शकबिन, सवारी दुर्घटनामा ज्यान गुमाएकी शिक्षक सीता लम्सालका आफन्तले दाङको तुल्सीपुर पुलचोकमा रहेको सडक बन्द खुलेको छ। क्रिय खर्च बापत 50,000 रुपियाँ नगद आज पीडित पक्षले बुझेका छन् भने स्कुटर किन्नका लागि 2 लाख दिने सहमतिपछि बाटो खोल्न पीडित पक्ष सहमत भएको स्रोतले जानकारी दिएको छ। यो बाहेक 45 दिनभित्र बिमा बापतको रकम उपलब्ध गराई सक्ने ट्याक्सी समिति र पीडित पक्षका बिचमा सहमति भएको छ। सहमति अनुसार दुर्घटनामा परेको स्कुटर ट्याक्सी सहमतिको नाम सारी गरिदिने र बदलामा समितिले 2 लाख रुपियाँ स्कुटरका लागि दिने सहमति भएको छ। सहमतिसँगै आफन्तले तुल्सीपुर स्थित राप्ती प्रादेशिक अस्पताल तुल्सीपुरबाट सब बुझेर लगेका छन्। हापुरेबाट तुल्सीपुरतर्फ आउँदै गरेको RA-9 नम्बरको जिपले विपरीत दिशातर्फ गइरहेको RA-7 42 नम्बरको सीता सवार स्कुटरलाई
दंगी सरल गाउँपालिका पाँच कमलगढीमा ठक्कर दिएको थियो। तुलसीपुर उपमहानगरपालिका नौ बेलुकाकी 37 वर्षीय सीताको बिहिबार दिउँसो उपचारका क्रममा बाँकेमा मृत्यु भएको थियो। सीता शान्तिनगर गाउँपालिका सात तुलसीपुर स्थित माध्यमिक विद्यालय धनौरीमा प्राथमिक तहकी शिक्षक थिइन्। शुक्रबार बिहान पनि 9 बजेदेखि उचित क्षतिपूर्तिको माग गर्दै तुलसीपुर हापुरे सडक खण्ड अवरुद्ध गरेका थिए। सडक खण्ड खुलेपछि सवारी र यात्रु गन्तव्यतर्फ लागेको तुलसीपुर बस पार्कका प्रहरी इन्चार्ज प्रहरी सहायक निरीक्षक सन्तोष आचार्यले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सामाजिक सञ्जालमा नाबालिकाको सम्पादित तस्विर राखेर दुर्व्यवहार गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले एकजनालाई पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाएको छ। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार रायका अनुसार पीडित नाबालिकाले दिएको उजुरीका आधारमा अनुसन्धान गरी डोटी स्थित दिपालय सिलगढी नगरपालिका 13 स्थायी घर भएका 32 वर्षीय पदम बहादुर खड्कालाई काठमाडौँबाट बिहिबार पक्राउ गरिएको हो। पक्राउ परेका खड्कालाई शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराई अनुसन्धानका लागि 5 दिनको म्याद लिएको ब्युरोका प्रवक्ता रायले जानकारी दिएका छन्। प्रहरीका अनुसार निज खड्काले पीडित नाबालिगको तस्विर फेसबुकबाटै डाउनलोड गरी सम्पादन गरेर असली बनाएर नक्कली प्रोफाइलबाट अपलोड गर्नुका साथै पीडित नाबालिका र उनका साथीहरूलाई समेत पठाएका थिए। त्यस्तै दर्शकबिन सरकारले सङ्घीय सांसदबाट पारित भएर राष्ट्रपति कार्यालयमा अलपत्र परेको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिलाई अनुरोध गर्न निर्णय गरेको छ। शुक्रबारको मन्त्री परिषद बैठकले गत असोजदेखि राष्ट्रपति कार्यालयमा निर्णयविहीन अवस्थामा रहेको विधेयक प्रमाणीकरण गर्न अनुरोध गर्ने निर्णय गरेको हो। नवनिर्वाचित राष्ट्रपति विद्या भण्डारीले प्रमाणीकरण नगरी राष्ट्रपतिको कार्यालयमा अलपत्र पारेको नागरिकता विधेयक कसरी टुङ्गो लगाउने भन्नेबारे राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी परामर्शमा थिए। उनले विधेयक प्रमाणीकरण गर्न आधार र कानुनी धरातबारे बारम्बार जिज्ञासा राखेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले महाधिवक्ता सहित संवैधानिक मामिलाका कानुन व्यवसायीसँग विधेयक अघि बढाउनेबारे परामर्श गरेका थिए। त्यस्तै दर्शकबिन अहिलेको समयमा ब्याङ्क खाता नहुने व्यक्ति सायद होलान्। अझ बालबालिकाको समेत खाता खोलिदिने चलन बढेको छ। ब्याङ्क खाता एउटा मात्र होइन, धेरैवटा हुने व्यक्ति पनि निकै छन्। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, डिजिटल वालेटबाट कारोबार गर्दै आएका झन् धेरै ब्याङ्कको खाता महत्त्वपूर्ण बढेको छ। त्यस्तोमा एउटा मात्र ब्याङ्क खाता हुन राम्रो कि धेरैवटा ब्याङ्कमा खाता हुनु भन्ने प्रश्न पनि धेरैको मनमा आउन सक्छ। हुन त यो व्यक्तिको इच्छा र आवश्यकतामा पनि भर पर्ने कुरा हो। कोही धेरैवटा खाताको व्यवस्थापन गर्ने झन्झट लागेर एउटा मात्र खाता सजिलो मान्छन् भने कसैलाई अहिलेको डिजिटल कारोबारका लागि धेरैवटा खाताले सहज गराएको हुन सक्छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका उपप्रबन्धन मनोज श्रेष्ठ अहिले एउटै ब्याङ्क खातामा सबै कारोबार हुने गरे पनि आवश्यकता अनुसार धेरैवटा ब्याङ्कमा ग्राहकले खाता खोल्ने गरेको बताउँछन्। एक व्यक्तिले एउटा ब्याङ्कमा मात्र खाता खोले पुग्छ। उनी भन्छन् खाता खोलेपछि मोबाइल ब्याङ्किङ, चेक, डेबिट कार्ड लिनुपर्ने हुन्छ। धेरैवटा ब्याङ्कमा खाता खोल्दा यी कुराको थप पैसा तिर्नुपर्छ। तर पनि कहिलेकाहीँ आवश्यकताले धेरै खाता खोल्नुपर्ने अवस्था आउन सक्ने उनी बताउँछन्। बचत गर्ने, तलब आउने, लगानी गर्ने छुट्टा छुट्टै खाता हुँदा हिसाब किताबका लागि सजिलो पनि हुन सक्ने उनी बताउँछन्। त्यसमाथि डिजिटल सेवा ब्याङ्क अनुसार फरक पर्ने हुँदा त्यसको पनि लाभ उठाउन सकिन्छ श्रेष्ठ भन्छन्। त्यसै गरी ब्याजदर र बिमाको सुविधा पनि फरक फरक लिन सकिन्छ। तर धेरैवटा ब्याङ्क खातामा खातालाई व्यवस्थापन गरेर राखिरहन भने झन्झट हुन सक्ने उनी बताउँछन्। यदि कुनै ब्याङ्कमा 500 रुपियाँ न्यूनतम बचत गर्नुपर्ने सिस्टम छ र अर्को ब्याङ्कमा पनि यस्तै छ, 4 ब्याङ्क खाता छ भने 2000 रुपियाँ त त्यत्तिकै रहने भयो। उपाध्यक्ष श्रेष्ठ भन्छन् नियमित चलाउने त 1 वा 2 मात्रै खाता हुन्छ, त्यसैले हरेक खाताको व्यवस्थापन गरिराख्ने झन्झट चाहिँ हुन्छ। अर्को कुरा, धेरै रकम 2 वा 2 भन्दा धेरै ब्याङ्कमा राख्दा जोखिम कम हुने सम्भावना चाहिँ हुने उनी बताउँछन्। कुनै ब्याङ्क डुब्यो भने त्यस्तो बेलामा बिमा रकम निश्चित हुन्छ। त्यसैले कसैको 15 लाख रुपियाँ ब्याङ्कमा राख्न चाहन्छ, एउटै ब्याङ्कमा सबै पैसा राख्यो र त्यो ब्याङ्क डुब्यो र यदि 5 लाखको बिमा सिस्टम छ भने त्यति मात्रै सहजै पाउने भयो। तर त्यही रकम 5-5 लाख गरेर 3 ब्याङ्कमा राख्दा
त्यस्तो जोखिम कम हुन सक्छ उनी भन्छन्।